नमस्कार, तपाईहरुले एउटा साइनको बारेमा आज म भिडियो बनाउन जाँदैछु। यो BS5 साइन हो, A5 वाला। हेर्नुस्, यो ECU हो। यो ECU भयो, यो माथिको CDI भयो। यो ECU किन दिएछ भने यसमा सेल्फ हुँदैन, सेल्फ डाइनामो हुँदैन। यसले ECU ले म्याग्नेटमा कोइललाई पावर दिएर ब्याट्रीबाट अनि अटोमेटिक त्यो भनौं न त्यो कोइलले घुमाउने हो, अनि कोइलले घुमेपछि स्टार्ट हुने हो। त्यही भएर सेल्फ डाइनामो दिएको हुँदैन यसमा। अनि अर्को कुरो, एयर फिल्टर यहाँ हुन्छ। अनि यो फ्युज बक्स भयो, यो फ्युज बक्स भयो। यो तलको पनि सानो मेन फ्युज बक्स भयो, त्यो ECU हरुको फ्युज बक्स भयो। अनि यो हजुरको कसरी निकाल्ने भनेर म देखाउँदै छु। त्यहाँ के हुन्छ, कतिवटा फ्युज हुन्छ त्यो पनि देखाउँदै छु। हेर्नुस्, यो मेकानिक दाजुभाइहरुलाई जान्नै पर्ने कुरो हो। हेर्नुस्, अब यो यस्तो निकालेर यो मेन फ्युज भनेको यो भयो। अनि दुईतिरबाट थिच्यो भने त्यो फ्युज बक्स निस्किन्छ। अनि त्यहाँ फ्युज बक्स निकालिसकेपछि हेर्नु, यहाँ भित्र फ्युज हुन्छ। कतिवटा फ्युज छ भनेपछि 4-5 वटा भयो। अनि एउटा यो भित्र मेन फ्युज हुन्छ, त्यो मेन फ्युजको लागि दिएको हुन्छ यो स्टडा। कहिलेकाहीँ इमर्जेन्सी परे जल्यो भने त्यो हाल्न पाइयो भनेर। अनि यो मार्तुलले यस्तो निकाल्नु पर्छ। यस्तो निकालेर अनि मज्जाले, यो त बिग्रेको रहन्छ, तैपनि हजुरलाई देखाइदिरहेछु मेकानिक दाजुभाइहरुलाई के हुन्छ कसो हुन्छ जानकारीपूर्वक कुरो हो। हेर्नुस्, यहाँ फ्युज हुन्छ। अनि यो मेन फ्युज भयो, यो यस्तो निकाल्ने। निकालिसकेपछि हेर्नु त चिप्स जस्तै रहेछ यो मेन फ्युज भनेको, यो फ्युज हो। यो स्टाडाको लागि त्यहाँ दिए हुन्छ। अनि अर्को त्यो भित्र यो सेतो जुन छ, यो सानो सानो फ्युजहरु कसरी निकाल्ने, त्यसमा यसको एउटा पुलर भनौं न, एउटा यो लक दिएको हुन्छ। यहाँ यो लक भनेको फ्युज निकाल्ने, त्यो सानो सानो फ्युजहरु निकाल्नको लागि। यहाँ यस्तो पट्याउने, त्यहाँ गरेपछि च्याप ठ्याक्कै बस्छ। अनि त्यो तानेपछि आउँछ। ल, आयो नि, कस्तो सजिलो भयो। अब पेन्चिसले तानिराख्नु परेन, पिलासले तानिराख्नु परेन। त्यही भएर यो भनेको मेकानिक दाजुभाइहरुलाई जान्नै पर्ने कुरो हो। सकेसम्म यो भिडियो धेरै भन्दा धेरै शेयर गर्नुस्। जतिजना मेकानिक दाजुभाइ हाम्रो छ, चिनेको नचिनेको सबैलाई पठाइदिनु पर्यो। अनि मेरो च्यानल चाहिँ प्लिज फलो गरिदिनु, सब्स्क्राइब गर्नु। यस्तो ज्ञान भएको कुरो अझै बनाउँदै जान्छु। मलाई कमेन्ट गर्नु। कमेन्ट गरेपछि मलाई पनि भनौं न, एउटा बनाउनलाई हौसला आउँछ भित्र मनबाट। कुन बाइकको जानकारी चाहियो त्यो सबै बाइकको लागि म बनाइदिन्छु। अब यो यसमा ब्याट्रीको अब कति हुन्छ के हुन्छ, ब्याट्रीतिर जाउँ। हेर्नु, अब यसमा ब्याट्री भनेको 5 एम्पियरको हुन्छ। हेर्नु, त्यहाँ 5 एम्पियर लेखे हुन्छ ब्याट्री। ब्याट्री 5 एम्पियरको छ। ड्राई ब्याट्री लाग्छ 5 एम्पियर। अब यहाँनिर सेल्फ डाइनामो हुन्थ्यो, तर सेल्फ डाइनामो दिए छैन, अरुमा दिए हुन्छ। एयर फिल्टर भयो हजुरको। अब माथि हाम्रो डिपर स्विचमा अब के रहेछ हेर्नुस्, यहाँ डिपर स्विचमा अन अफ सिस्टम दिएछ, अरुमा दिएको छैन। यसमा अन अफ सिस्टम दिएछ, हेर्नु त। अनि सेल्फ त्यसमै हुने। अनि यतातिर हेडलाइटको स्विच छैन, यो पासिङ भयो। पासिङ भयो, यहाँ हेडलाइट अन अफ रहन्छ यसमा। सेल्फको स्विच पनि फरक रहेछ नि त, हेर्नु त। अब हामीले यसमा अब डिस्कको बारेमा अब जानकारी केही दिनु पर्यो। डिस्कमा अब तल आउनुस्, डिस्कमा हेर्नु त। डिस्क ब्रेक अरुको सबै पहिला साइनहरुको ठुलो हुन्थ्यो, यसमा सानो लाग्ने खालको रहेछ। बेग्लै भनौं न, बेग्लै छुट्टै लाग्छ यसमा। त्यही भएर यसमा छुट्टै लाग्छ साइनको। अब मोडल पछि सामानहरु फरक हुन्छ, के गर्ने। अब कम्पनी त्यही हिसाबले बनाएको हुन्छ, हामीले पनि त्यही गर्ने हो। हेर्नुस्, अब फरक हुन्छ। यो भिडियो मन पर्यो शेयर गर्नु।